नमस्ते लासु फेफुल्ला, वेलकम टु माई च्यानल अखिको जीवन। र आज फेरि एउटा नयाँ एपिसोडमा तपाईँहरूलाई फेरि तामाङ भाषा सिकाउन उपस्थित भइसकेको छु म फुर्बा पनि। र आजको भिडियोमा पनि म तपाईँहरूलाई पाँचवटा नयाँ शब्दहरू सिकाउनेछु तामाङ भाषामा। र भिडियोलाई लास्टसम्म हेरेर साथ दिनुहोला। र अब चाहिँ भिडियोलाई स्टार्ट गर्न चाहन्छु। फर्स्ट शब्द चढाएको छ जङ्गल, इङ्ग्लिसमा जङ्गल, नेपालीमा वन, अनि तामाङमा री। तामाङमा री अनि मैले त री भनिहालेँ जङ्गललाई, वनलाई। तपाईँहरूसँग कुनै अर्को शब्द छ भने कमेन्टमा अवश्य लेखिदिनु होला। नम्बर वान, जङ्गल अथवा वनलाई तामाङमा री। अब यसरी नै सेकेन्ड नम्बरमा जान चाहन्छु, डोर इन इङ्ग्लिस, नेपालीमा ढोका अथवा दैलो, तामाङमा चाहिँ म्राप, तामाङमा चाहिँ म्राप। यसरी नै म्राप्साङ पनि भन्छ गेटहरूलाई, ठुलो ठुलो गेट छ भने म्राप्साङ भन्न सक्नुहुनेछ। तर दैलो अथवा ढोका अथवा डोरलाई चाहिँ म्राप मात्रै भनेर भनिन्छ। यसरी नै थर्ड नम्बर शब्द रहेको छ पिलो इन इङ्ग्लिस, अनि सिरानी इन नेपाली, अनि तामाङमा चाहिँ खुम। तामाङमा चाहिँ सिरानी अथवा पिलोलाई खुम भनेर भनिन्छ। तपाईँलाई अर्को शब्द थाहा छ भने कमेन्टमा फेरि पनि म रिक्वेस्ट गर्छु लेखिदिनुहोस्। यसले हामी तामाङहरूकै भाषालाई अझै प्रगाढ बनाएर लान्छ। अनि यसरी नै अब अर्को शब्द, चौथो शब्दमा जान चाहन्छु। र त्यो शब्द चाहिँ छ मिरर इन इङ्ग्लिस, नेपालीमा ऐना अथवा एना, तामाङमा चाहिँ भन्दाखेरि मेलुङ, तामाङमा चाहिँ मेलुङ। मिरर अथवा ऐनालाई तामाङमा मेलुङ भनेर भनिन्छ। अब यसरी नै आजको एकदमै इन्ट्रेस्टिङ वर्ड कहाँ अथवा कता नेपालीमा भइहाल्यो, वेयर इन इङ्ग्लिस, कहाँ अथवा कता नेपालीमा भइहाल्यो, वेयर इन इङ्ग्लिस। अनि अचम्मको अनि इन्ट्रेस्टिङ चाहिँ किन हो भन्दाखेरि यो शब्दको चाहिँ तामाङमा चारवटा शब्द मलाई थाहा भएको म भन्नेछु। खाना नम्बर वान भयो, खाना नम्बर टू भयो, खान्दो नम्बर थ्री भयो, अनि हाना नम्बर फोर भयो। र यो चारवटामा जुनै प्रयोग गर्यो भने पनि कहाँ अथवा कता भनेर बुझ्छ नेपालीमा, अनि इङ्ग्लिसमा वेयर मात्रै भनेर बुझ्छ। इङ्ग्लिसमा एउटै शब्द वेयर, नेपालीमा कहाँ अथवा कता, अनि तामाङमा चाहिँ चारवटा छ, खान, खाना, खान्दो, हानाङ। त्यसैले त भन्छु म हाम्रो भाषा एकदमै महान छ। हेर्नुहोस् त, वेयर भन्नु मन लाग्यो भने तपाईँलाई यो चारवटामा कुनै पनि प्रयोग गर्न सक्नुहुनेछ। र यो चाहिँ थियो आजको एपिसोड। र मलाई आशा छ यो एपिसोडबाट पनि सधैँको एपिसोड जस्तै तपाईँहरूले तामाङ भाषा अवश्य सिक्नुभयो होला, र यो सिकेको तामाङ भाषालाई प्रयोग पनि गर्नुहुन्छ आफ्नो दिनचर्यामा भन्ने आशा गर्दै फेरि एउटा नयाँ भिडियोमा भेट्ने बाचासहित आजलाई छुट्टिन चाहन्छु। तुझे से